खुकुरी प्रहारबाट घाइते काङ्ग्रेसका सहमहामन्त्री यादव आइसियुमा सिकिँदै। नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि खुकुरी प्रहार भएपछि नेभी सङ्घ आन्दोलित गृहमन्त्रीको राजीनामा माग गर्दै गर्यो पुतला दहन। यादवलाई आक्रमण गर्ने व्यक्ति कर्मचारीलाई कालोमोसो दलेको पुरानो घटनामा पनि संलग्न भएको खुलासा। महेन्द्र यादवमाथि खुकुरी प्रहार गरे लगत्तै सापकोटाले भनेका थिए यो वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठको आदेश हो। प्रधानमन्त्री प्रचण्ड सहित 3 दलका शीर्ष नेताहरूको आकस्मिक भेटवार्ता। वामदेव गौतमले भने प्रचण्डले व्यक्ति हत्या गर्नु गलत थियो भनेर घर घरमा गएर माफी माग्नु पर्दछ। यादवमाथि आक्रमण गर्नेलाई कडाभन्दा कडाई कारबाही गर्न मधेसका मुख्यमन्त्रीको माग। सङ्घ र प्रदेश कतै पनि राप्रपा सरकारमा जाने कुरा हल्ला मात्रै भएको महामन्त्री राणाको टिप्पणी। देउबाले गृहमन्त्रीलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको भनाई। सुन तस्करी प्रकरणमा अनुसन्धानको घेरामा जताबाट पनि माओवादी। काङ्ग्रेसभित्र उकुस मुकुस देउबाको सत्ता ढाल्न न्याय समीकरण प्रचण्ड सरकारलाई सङ्कटमा। प्रदेश र राष्ट्रिय सभा खारेज गरौँ, स्थानीय तह पनि 753बाट 250 मा झार्न वामदेव गौतमको माग। काङ्ग्रेस सहमहामन्त्री यादवको टाउकोमा गहिरो चोट, 2वटा लेनमा टाक लगाउनु पर्ने। यी हुन् काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने व्यक्ति आखिर किन गरे त्यसबारे सम्पूर्ण भिडियोमा जानकारी। रिपोर्टर्स क्लबको हल भित्रीबाट निस्किएका थिए सहमहामन्त्री यादवलाई खुकुरी प्रहार गर्ने मान्छे। गठबन्धन सरकार कसैले ढलाउनु पर्दैन, आफै ढल्छ भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको टिप्पणी। हामी सधैँ गठबन्धनको पछि नलाग्ने झलनाथ खनालको भनाई। नेकपा एमालेमा ठुलो पहिरो जाने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। संयुक्त अभ्यासका लागि अमेरिकी सेना बन्दोबस्तीका सामानसहित नेपाल आउँदै। नेपालमा आखिर एमसिसी पास हुन लागेपछि यस्तो भएको निकै ठुलो डरलाग्दो खुलासा। भ्रष्टाचार विरोधी अभियानलाई विश्राम नदिई अगाडि बढाउँछौँ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। एसिया कप खेलेर फर्किएको नेपाली टोलीको भव्य स्वागत। अर्थतन्त्र बलियो बनाउन भारतसँगको खुला सीमा बन्द गर्नुपर्ने वामदेव गौतमको तर्क। उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्यमा सुधार, प्रधानमन्त्री पुष्पकमल गए अस्पताल। गृहमन्त्रीको दाबी भ्रष्टाचार र तस्करीमा संलग्नले मलाई हटाउन खोज्दैछन्। विद्युतीय गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो पर्ने कुलमान घिसिङको भनाई। श्रीलङ्काबाट फर्किएर रवि लामिछानेले भने रङ्गशाला बनाउने बारे सांसदमा कुरा राख्छौँ। 10 दिनदेखि बेपत्ता डाक्टर कोइरालाको शव कोशीको भङ्गालोमा पर्यो फेला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने वामदेव गौतमको भनाई। आज श्रीकृष्ण जन्माष्टमी भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदै। 60 किलो सुन प्रकरणमा 3 नेताका पुत्र अनुसन्धानको घेरामा। अब केही महिनामै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने गगन कुमार थापाको ठोकुवा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खोजे केपी शर्मा ओलीको साथ। आखिर केपी शर्मा ओली र प्रचण्डको किन भयो त भेटवार्ता, यसबारे सम्पूर्ण जानकारी। देवप्रसाद गुरुङ उड्न ठिक्क पर्दा बेलायतमा कार्यक्रम नै भयो स्थगित। अमेरिकीको चासोपछि सङ्क्रमणकालीन न्यायमा प्रधानमन्त्रीको सक्रियता, विपक्षीसँग सहमतिको प्रयास। अमेरिका जानु अघि टिआरसी विधेयक टुङ्ग्याउन प्रधानमन्त्री प्रचण्डको दौडधुप। सरकारले भ्रष्टाचारमा संलग्न जो कैलाई पनि छोड्नु नहुने वर्षमान पुन अनन्तको टिप्पणी। स्वतन्त्र प्रदेश सभा सदस्य सिंहलाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतले दियो आदेश। ललित निवास जग्गा प्रकरणमा गुरुङका वकिलको बहस। कीर्ति मिनबहादुर गुरुङले गरेका होइनन्, राज्यले गरेको हो। सुन तस्करी प्रकरणमा सीमा क्षेत्रबाट 1 जना अपराधी पक्राउ। काठमाडौँ ल्याइँदै हिन्दू धर्मको गलत प्रचार गर्दै क्रिस्चियन धर्म प्रचारक महिला र पुरुषलाई कालोमोसो दलियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउनु पर्ने नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङको टिप्पणी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र चिनिया पोलिट ब्युरो जियुयान बीच भयो चीनमा भेटवार्ता। हामी थोरै लचिलो भए पनि भारतले भनेको मान्नुपर्ने। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको टिप्पणी। नेकपा एमालेको लुम्बिनी प्रदेश अध्यक्षमा राधाकृष्ण कणेल भाइ निर्वाचित। चिनिया राजदूतलाई परराष्ट्र मन्त्रीले स्पष्टीकरण लिनुपर्ने डाक्टर सुन्दरमणि दीक्षितको भनाई। प्रधानमन्त्रीजी नेकपा एमाले भ्रष्टाचारमा मुस्न दाउ हेरेर बस्नु भएको नेकपा एमालेका नेताको टिप्पणी। काठमाडौँमा दिनदाडै चोरी भयो, 5 लाख रुपियाँ नगद। गोर्खा सैनिकलाई बेलायत सरकारले विभेद गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप।
आरोप। प्रधानमन्त्री दाहाल र मेयर बालेन्द्र शाहको अराजक अभिव्यक्तिबाट देश चल्न नसक्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। सरकारमा राष्ट्रपालाई भित्राएर नारायण काजी सुरेशलाई हटाउने प्रधानमन्त्री प्रचण्डको तीव्र तयारी। आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट भयो पारित। र सुन तस्करी प्रकरणमा भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग सिआइबीले लियो 4 घण्टा बयान। नेपाली क्रिकेट टिम आज स्वदेश फर्किँदै कोशी प्रदेशको विश्वासको मत सम्बन्धी विवाद हेर्दैमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन खुकुरी प्रहारबाट घाइते नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवलाई आइसियुमा राखिएको छ। यादवलाई राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा आइसियुमा राखेर उपचार भइरहेको ट्रमा सेन्टरले जानकारी दिएको छ। राष्ट्रिय ट्रमा सेन्टरले साँझ 5:23 बजे विज्ञप्ति मार्फत उनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिएको छ। अस्पतालका अनुसार हाल उनको अपरेसन गरी घाउमा टाका लगाइएको छ। अवस्था स्थिर रहेको बताइएको छ। टाउकोको पछिल्लो भाग तथा गर्दनमा खुकुरीले गहिरो चोट लागेको छ। टाउकोको सिटी स्क्यान गर्दा हाल कुनै पनि आन्तरिक चोट भने नदेखिएको बताइएको छ। बुधबार भुटकिटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा बाहिरिने क्रममा उनीमाथि खुकुरी प्रहार भएको थियो। खुकुरी हान्ने नुवाकोटका श्याम सापकोटालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ समेत गरिरहेको छ। दर्शक महानुभावहरू यसैबीच यता काङ्ग्रेस सहमहामन्त्रीमाथि खुकुरी प्रहार भएपछि नेवी सङ्घ आन्दोलित बनेको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै पुतला दहन गरेको छ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको हो। बुधबार नेवी सङ्घ अध्यक्ष दुजुङ शेर्पाले विज्ञप्ति जारी गर्दै पार्टी सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक हमलाले देशमा आम नागरिकहरूको जीव ज्यानको रक्षा गर्ने जिम्मेवारी प्राप्त गृहमन्त्री पूर्ण रूपले असफल भएको पुष्टि भएको भन्दै तत्काल राजीनामा दिन माग गरेका छन्। अध्यक्ष शेर्पाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारको पूर्व मन्त्री जस्तो व्यक्तिलाई दिनदहाडै सार्वजनिक स्थलमा ज्यान मार्ने उद्देश्यका साथ धारिलो हतियार प्रहार हुनु निन्दनीय छ। यस घटनाको घोर भर्त्सना गर्दछौँ। गृहमन्त्रीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न पूर्ण रूपमा असफल भएको नेवी सङ्घको आरोप रहेको छ। देशमा आम नागरिकको जीव ज्यानको रक्षा र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी प्राप्त गृहमन्त्री पूर्ण रूपले असफल भएको यस घटनाले पुष्टि भएको छ। तसर्थ राजधानीको सार्वजनिक स्थलमा पूर्व मन्त्री जस्तो व्यक्तिको सुरक्षा गर्न नसक्ने नालायक गृहमन्त्रीको राजीनामा समेत माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नेवी सङ्घले आक्रमणमा संलग्न अपराधी र जोडिएका पक्षबारे सूक्ष्म अनुसन्धान गरी कडाभन्दा कडाई कारबाहीको माग गरेको छ। यसैबीच काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएपछि पार्टीको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ आन्दोलित बनेको छ। सङ्घले हिजो गृहमन्त्री नारायण काजी सुरेशको राजीनामा माग गर्दै प्रदर्शन गरेको छ। नेवी सङ्घले काठमाडौँ मिन भवन स्थित नेपाल कमर्स क्याम्पसमा गृहमन्त्री नारायण काजी सुरेशको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले मसाल जुलुससहित विरोध प्रदर्शन गरेका थिए भने गृहमन्त्री नारायण काजी सुरेशको पुतला समेत दहन गरेका थिए। काङ्ग्रेस सहमहामन्त्री यादवमाथि भुरकिटी मण्डप स्थित रिपोर्टर्स क्लब आयोजित कार्यक्रमबाट बाहिरिएपछि खुकुरी प्रहार भएको थियो। उनलाई नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 47 वर्षीय श्याम बाबु सापकोटाले खुकुरी प्रहार हानेका थिए। पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता कुमुद ढुङ्गलले जानकारी दिएका छन्। ढुङ्गलका अनुसार एमसिसीको मोतियार भन्दै सापकोटाले यादवमाथि खुकुरी हानेका थिए। खुकुरी प्रहार गर्नु अघि रिपोर्टर्स क्लबमा सापकोटा पूर्व मन्त्री समेत रहेका यादवकै भाषण सुन्दै रहेका थिए।
दर्शकबिन यसैबीच यादवलाई आक्रमण गर्ने व्यक्ति कर्मचारीलाई कालो मसो दलेको पुरानो घटनामा पनि संलग्न भएको पुष्टि भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका व्यक्ति श्यामबहादुर सापकोटाको यसअघि पनि पक्राउ परिसकेको व्यक्ति भएको खुलासा भएको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा सापकोटाले यसअघि वैदेशिक रोजगार विभागका कर्मचारीलाई कालो मसो दलेको भेटिएको छ। त्यसक्रममा उनी पनि पक्राउ परेर छुटिएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको। हिजो राति भएको क्रिमिनल रेकर्ड सिस्टम CISमा हेर्न मिल्ने भोलि विस्तृत विवरण निकाल्छौ ती अधिकारीले भनी उनी प्रकरणमा पनि मुछिएको त्यही बताइएको छ। यसैबीच प्रहरी अधिकृतका अनुसार नुवाकोटको विदुर नगरपालिका साथ यस्तै घर भएका सापकोटाले यसअघि पनि आक्रमणको धम्की दिँदै हिँड्ने गरेका थिए। आन्दोलनका क्रममा प्रहरीलाई पनि हानिदिन्छु भनेको रहेछन्। अरू खोजी गरिरहेका छौँ स्रोतले भन्यो। भैरकुटीमा नवस्थित रिपोर्टर्स क्लबमा बुधबार अपराह्न काङ्ग्रेस सहमहामन्त्री यादवसँग साक्षात्कार कार्यक्रममा रहेका थिए। त्यसमा उनले समेत यादवलाई विभिन्न प्रश्न राखेको बुझिएको छ। निस्किने बित्तिकै MCC परियोजनाको विरोधमा नारा लगाउँदै यादवलाई उनले खुकुरी प्रहार गरेका थिए। त्यसबेला उनले राजतन्त्र जिन्दाबाद भन्दै नारा समेत लगाएका थिए। प्रहरीले उनी बारे नुवाकोटमा रहेको परिवारसँग पनि सोधपुछ गरेको छ। त्यसक्रममा उनी प्रहरीले राप्रपासँग निकट रहेको खुलासा भएको छ। पहिले कमल थापा अध्यक्ष हुँदा उहाँ त्यहाँ सक्रिय हुनुहुँदो रहेछ। प्रहरी सूत्रले भन्यो प्रहरीका अनुसार उनी लामो समय वैदेशिक रोजगारीका लागि दुबई गएर फर्किएका थिए। विदेश जाने बेला उनले बिचौलियाहरूलाई पैसा खुवाएको समेत आफन्तहरूले बताएका छन्। यसैबीच पछि क्षतिपूर्ति बापत पाउनुपर्ने निश्चित रकम नपाएपछि उनले बिचौलियाहरूको विरोध गरेका थिए। त्यही विषयलाई लिएर उनले कर्मचारीलाई कालो मसो दलेको प्रहरीले बताइएको छ। पछिल्लो समय उनले MCC लगायतका परियोजना र भ्रष्टाचारको विरोध गर्दै चर्को नाराबाजी गर्दै आएको पाइएको छ भने उनले पछिल्लो समय एक YouTube च्यानल मार्फत अन्तर्वार्ता दिँदै शीर्ष नेताहरूको विरोध समेत गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख SSP भूपेन्द्र खत्रीका अनुसार उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा म्याद थपेर विस्तृत अनुसन्धान हुन्छ। सहमहामन्त्री यादवको अवस्था खतरनाक मुक्त रहेको समेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष KP शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न KP शर्मा ओली देउबा हिजो बुधबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा पछिल्ला राजनीतिक घटनाक्रम, प्रधानमन्त्रीको विदेश भ्रमण र सांसदमा विचाराधीन मनी लाउन्ड्रिङ र TRC विधेयकका बारेमा छलफल भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले हिजो पनि नेकपा एमाले अध्यक्ष KP शर्मा ओलीसँग सिंहदरबारमा विधेयकका बारेमा छलफल गरेका थिए। हिजोको भेटमा प्रधानमन्त्रीले TRC विधेयकमा नेकपा एमालेको साथ मागेका थिए। जवाफमा KP शर्मा ओलीले अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता विपरीत र गम्भीर प्रकृतिको अपराधीहरूलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइए एमालेलाई स्वीकार्य नहुने समेत बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता शेरबहादुर देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको खोकरी प्रहारप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले यो घटनालाई सामान्य ढङ्गले मात्र हेर्न नमिल्ने भन्दै यो घटनाले सत्य तथ्य पत्ता लगाएर जवाब दिन गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग समेत उनले गरेका छन्। उनले भने खोकरी हान्न कसले लगायो, डिजाइन को हुन् र के गर्ने हो, यो सरकार अहिलेको गृहमन्त्रीले पत्ता लगाएर जनतामा खुला भएर राख्नु सक्नु पर्दछ। उनले भने यो घटनापछि हुन सक्ने सम्भावित घटनाप्रति लक्षित गर्दै उनले घटनाक्रमलाई हेर्न यो सरकार बनेपछि बढीभन्दा बढी काङ्ग्रेसमाथि आक्रमण भएको छ। हाम्रा नेतामाथि, हामीमाथि, चाहे त्यो राज्य संयन्त्रबाट होस् चाहे नागरिक तहबाट होस्, काङ्ग्रेसमाथि आक्रमण भइरहेको छ। यसलाई तत्काल हाम्रै पार्टी सभापति शेरबहादुर देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर चेतावनी दिनुपर्छ कि राज्यको शान्ति सुरक्षाको जिम्मेवारी सरकारको हो कि होइन, हामी सरकारमा छौँ कि छैनौँ। उनले अगाडि भने हामी सरकारमा छौँ तर हामीलाई सरकारमा भएको अनुभूति भएको छैन। एउटा सामान्य नागरिकको सुरक्षाको जिम्मेवारी सरकारले लिने कि नलिने प्रश्न यो हो। उनले भने यसैले यो राज्य मृत स्थितिमा भएको अवस्था हो, यो हो, चाहे विकासको क्षेत्रमा होस् वा सुरक्षाको क्षेत्रमा होस्। काठमाडौँको बीच सडकमा हाम्रो नेपाली काङ्ग्रेसको सहमहामन्त्री नेता असुरक्षित हुन्छ भने दूरदराजको नागरिक
नागरिकहरूमाथिको स्थिति के होला उनले भने। सो क्रममा उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार दशै अगाडि वा पछाडि ढल्ने दाबी समेत गरेका छन्। उनले सरकार ढलुन्जेल त जनता नेता कार्यकर्ता सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। पूर्व मन्त्री यादव हिजो दिउँसो रिपोर्टर्स क्लबको कार्यक्रममा सहभागी गेट बाहिर निस्किन साथ नुवाकोटका श्यामबहादुर सापकोटाले खोखोरी प्रहार गरेका थिए। उनलाई प्रहरीले पक्राउ समेत गरेर अनुसन्धान गरिरहेको छ। यसैबीच यता प्रधानमन्त्री प्रचण्डले व्यक्ति हत्या गर्नु गलत थियो भनेर घर घरमा गएर माफी माग्नुपर्ने वामदेव गौतमले माग गरेका छन्। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताएका छन्। उनले जनयुद्धकालमा राम्रा काम भए तापनि र नराम्रा काम भए पनि भएको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका पीडितका घर घरमा पुगेर माफी नमागेसम्म आफू माओवादी पार्टीमा सदस्य नलिने स्पष्ट पारेका छन्। राजनीतिक व्यक्तिको हत्या गर्नु मार्क्सवाद नभई गल्ती भएको उनको जिकिर रहेको छ। नेता वामदेव गौतमले नेकपा एमाले 70 वर्षीय हद उमेर नहटाएको दावी गर्दै उनले उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेकोले हटाउनै पर्ने बताएका छन्। उनले भने हामी नेपालको सबै कम्युनिस्टहरू एकता गर्न चाहन्छौँ। त्यो भनेको नेकपा एमालेलाई छोडेर होइन। म नेकपा एमालेमा एकीकृत समाजवादी पार्टीमा जान सक्छु, माओवादी केन्द्रमा जान सक्दिनँ, किनभने जनयुद्धकालमा राम्रा काम पनि भए नराम्रा काम पनि भए अत्यन्त नराम्रा काम पनि भए। राजनीतिक व्यक्तिहरूको हत्या गरियो, त्यसलाई मार्क्सवाद भन्छन् भन्दैनन्। कमरेड प्रचण्डले घर घरमा पीडितका घर घरमा गएर आफूले गरेको गल्ती हो भनेर राजनीतिक व्यक्तिहरूको हत्या गर्नु गल्ती थियो नभनेसम्म म यो पार्टीमा सदस्य लिन जान्न सक्दिनँ, वामदेव गौतमले बताए। यसैबीच यता सुन तस्करी प्रकरणमा अनुसन्धानको घेरामा जताबाट पनि माओवादी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार भएर 60 किलो र 9 किलो सुन ल्याउने तस्करहरूको सञ्जाल सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता र कार्यकर्ता वरिपरि देखिएको छ। दर्शकबिन गत साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भई बाहिरिएको 60 किलो सुन तस्करीको सिनमङ्गलबाट बरामद भएको थियो। त्यस्तै गत पुसमा विमानस्थल भन्सार कार्यालयले जफत गरेको 9 किलो सुन भन्सारबाटै हराएको थियो। उक्त 9 किलो सुन ई सिगरेटभित्र लुकाइएर ल्याइएको थियो। सुन तस्करीका यी दुवै प्रकरणमा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता मुसिएको आरोप लाग्दै आएको छ। सुन तस्करीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरेको छ। सुन तस्करीलाई संगठित अपराध तथा अन्तर्देशीय अपराध अन्तर्गत राखेर CIB ले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा तस्करहरूको सम्पर्क सम्बन्धमा माओवादीका उच्च तहका नेताहरू, उनीहरूका छोरा, आफन्त र पार्टी कार्यकर्तासँग देखिएको छ। CIB उच्च स्रोतका अनुसार विमानस्थल भन्सार कार्यालयबाट हराएको 9 किलो सुन र विमानस्थल भन्सारबाट जाँचपास भई बाहिरिएको सुन एउटै तस्कर समूह भक्कु भएको पाइएको छ। तस्करहरूको त्यो समूहले सुन तस्करीमा नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई प्रयोग गरेको पनि पाइएको छ। लामो समयदेखि नै यो सञ्चालन क्रियाशील भएको देखिएको हो। यति नै समय भन्ने छैन, चुनावको समयमा झन् धेरै सम्पर्क देखिएको छ। सबैको ध्यान चुनावमा केन्द्रित भएका बेला नै सुन तस्करको सुन धेरै लगेको देखिएको छ, CIB स्रोतले बताएको छ। चाहेर वा नचाहेर पक्राउ परेका र पक्राउ पर्न बाँकी चिनिया सुन तस्करसँग माओवादीका केही नेता तथा कार्यकर्ताहरूको सम्पर्क देखिएको बताइएको छ। दर्शकबिन सुन तस्करी अनुसन्धान घेरामा जताबाट पनि माओवादी परेको देखिएको हो। दर्शकबिन यति बेला काङ्ग्रेसमा यता उकुस मुकुस देखिएको छ। देउबाको सत्ता ढाल्न नयाँ समीकरण बनाइदिएछ। प्रचण्ड सरकारलाई सङ्कट पर्ने पक्कापक्की भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको भविष्य के होला? 2084 सालको चुनावमा केन्द्रको कस्तो नतिजा ल्याउला? यस्तै प्रश्नबीच काङ्ग्रेसभित्र नयाँ समीकरण बनाएर सभापति शेरबहादुर देउबाको सत्ता ढाल्ने अभ्यास सुरु भएको छ। केही दिन अघि इलामको फिक्लाङमा आयोजित पार्टीको पुनर्जागरण उत्साह र एकता नेपाली काङ्ग्रेसमा आजको सान्दर्भिकता विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले भनेका थिए, स्थानीय तहदेखि केन्द्रसम्म काङ्ग्रेस सरकारमा छ। आज सबैभन्दा ठुलो राजनीतिक दल हामी हौँ, तर जनताका समस्या सम्बोधन हुन सकेका छैनन्। यही तरिकाले 84 को आम चुनावमा ठुलो पराजयको शिकार बन्न सक्ने अवस्थालाई आज नसोचे कहिले सोच्ने भनेर उनले प्रश्न समेत तेर्साएका थिए। काङ्ग्रेसभित्र सभापति देउबाप्रति मात्रै होइन, सरकारप्रति पनि तीव्र सन्तुष्टि
रहेको महामन्त्री गगन कुमार थापाको अभिव्यक्तिबाट झल्किएको छ। पार्टी र सरकारको यथास्थिति कायमै रहे काङ्ग्रेस कमजोर हुने र आगामी चुनाव हार्ने थापा पक्षको बुझाइरहेको छ। नागरिकता विधेयक प्रमाणीकरण, रेशमलाल चौधरीको आम माफी, कोशी सरकार नक्कली भुटानी शरणार्थी, ललिता निवास सुन काण्ड तस्करी लगायत प्रकरणमा महामन्त्री गगन थापा सरकार विरुद्ध बोलिरहेका छन्। इलामकै कार्यक्रममै पनि महामन्त्री थापाले भनेका थिए, सभापतिको परम्परागत तरिका सहेर बस्दैनौँ, सङ्घर्ष गर्छौँ, पार्टी बदलेर छाड्छौँ, काङ्ग्रेस बदलिएर मात्र देशमा परिवर्तन आउन सक्ने उनले बताएका छन्। यसैबीचमा दर्शक महानुभावहरू शेरबहादुर देउवालाई बाइपास गरेर प्रधानमन्त्री प्रचण्डको सरकारलाई सङ्कट पार्ने गगन थापा समूहको रणनीति रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद धवल शमशेर राणाले राप्रपा सरकारमा जाने कुरा हल्ला मात्रै भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उनले संसदीय समितिको सभापति पाएकाले यो हल्ला चलेको टिप्पणी गर्दै सरकारमा जाने कुरा हल्ला मात्रै भएको बताएका छन्। हामी सरकारमा जाने हल्ला मात्रै हो, यो आरोप लागेको छ, यसमा कुनै सत्यता छैन उनले भने। हामीले संसदीय समितिको सभापति पाएकाले यो हल्ला उठेको हो। संसदीय समितिको सभापति लिने क्रममा बार्गेनिङ त गरेको छैन भनेर आफूले नेताहरूसँग पनि सोधेको उल्लेख गर्दै भने, तर उहाँहरूले त्यस्तो नभएको बताउनु भएको छ। समिति भनेको सांसदको हो, एउटा समितिको सभापति पाएको हो। उनले भने सङ्घ र प्रदेश कतै पनि आफ्नो पार्टी सरकारमा सहभागी नहुने स्पष्ट पारेका छन्। उनले हामीले अहिले सरकारमा जाने गरी छलफल गरेका पनि छैनौँ, जाने मनस्थितिमा पनि नभएको बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झड्का लागेको छ। यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको घटनाको भर्त्सना गर्दै दोषीलाई तत्काल कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। बुधबार एक प्रेस विज्ञप्ति जारी गरी मुख्यमन्त्री यादवले सहमहामन्त्री यादवमाथि भएको साङ्गतिक आक्रमणप्रति ध्यान आकर्षण भएको जनाउँदै दोषीलाई तत्काल कारबाही गर्न माग गरेका छन्। उनले लोकतन्त्रको बोई चढेर निरङ्कुशतावादी शक्तिहरू सल्भलाइरहेको भन्दै यो घटना गम्भीर प्रकृतिको रहेको पनि बताएका छन्। मधेसबाट राजनीति गर्ने सरल प्रकृतिका काङ्ग्रेस नेता यादवमाथि आक्रमणको शिकार हुनु चिन्ताजनक रहेको बताउँदै उनले केही दिन यता हरेक कुरामा लोकतन्त्रको खिल्ली उडाउने प्रवृत्ति बढ्दै गएको बताएका छन्। लोकतन्त्रको आवरणमा लोकतन्त्रलाई नै ध्वंस पार्ने कदम स्वीकार्य हुने छैन उनको भनाइरहेको छ। मुख्यमन्त्री यादवलाई प्रतिक्रियावादी शक्तिहरूको हदसम्म पुग्नु चरम दण्डहीनताको उदाहरण रहेको बताएका छन्। साथै उनले यादवको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेका छन्। दर्शकबिन पछिल्लो समय नेताहरूलाई जत्न भेट्यो त्यत्नै काट्ने, जत्न भेट्यो त्यत्नै मार्ने जस्ता धम्की पनि आउन थालेपछि यति बेला नेताहरू निकै बाहिर निस्किन नै निकै ठुलो दल र त्रास जस्तै भएको देखिएको छ। यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकार स्टन्ट देखाएर आफ्नो आयु लम्ब्याउने खेलमा उद्रेक रहेको आरोप लगाएका छन्। उनले जनताको पक्षमा काम गर्न नसकेपछि अनेक किसिमका स्टन्ट गरेर गठबन्धन सरकार असफल भएको समेत दावी गरेका छन्। गठबन्धन सरकार कसैले ढाल्नु पर्दैन, आफै ढल्छ भन्दै उनले ठोकुवा समेत गरेका हुन्। 2 दिने जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा नुवाकोटको विदुर आएका पूर्व उप प्रधानमन्त्री समेत रहेका पोखरेलले देश अस्थिरतातर्फ गइरहेको जिकिर गरेका छन्। उनले देशको स्वाधीनता समेत सङ्कटमा परेको बताउँदै देशलाई सफल बनाउने दायित्व नेकपा एमालेको काँधमा आएको बताएका हुन्। उनले गठबन्धनको सरकारले विकास, आर्थिक समृद्ध, राष्ट्रिय स्वाधीनताको रक्षा, कूटनीतिक स्थायित्व र सामाजिक सद्भाव कायम राख्न नसकेका कारण असफल भइरहेको दावी गरेका छन्। उनले अगाडि भने देशभित्रका युवा तथा शिक्षित वर्ग सबैतिर निराशाको बदल मात्रै मडारिएको छ। युवाहरू अत्तालिएको छन्, सरकारले कुनै योजना बनाउन सकेको छैन, सरकारमा आयु लम्ब्याउनेको कुण्ठा मात्रै रहेको र अनेक स्टन्ट खडा गरेर तर्साउने काम मात्रै गरिरहेको उनको आरोप रहेको छ। उनले भ्रष्टाचार सम्बन्धी प्रकरणमा खुल्ला रूपमा छानबिन गरेर दोषीमाथि कारबाही हुनुपर्ने माग समेत गरेका छन्। उनले देशको निकासका लागि नेकपा एमाले मूल बिन्दुमा रहेको बताउँदै नेता पोखरेलले नेकपा एमाले सरकारमा जान कुनै हतार नभएको समेत बताएका छन्। उनले सरकार ढाल्ने र बनाउने कसरतमा भन्दा पनि नेकपा एमाले अब मिसन 2084 साल आफ्नो पार्टी सुदृढीकरण अभियानमा लागेको समन बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने सरकारमा जाने मनसाय पार्टीको छैन, सरकारले ढाल्ने प्रयास गर्दैनौँ, यो सरकार आफै ढल्ने उनले बताएका छन्।
यसैबीच यता सधैँ गठबन्धनको पछाडि नलाग्ने भन्दै झलनाथ खनालले गठबन्धन छोड्ने सङ्केत गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टी जहिले पनि गठबन्धनको पछि नलाग्ने घोषणा गरेका हुन्। बुधबार काठमाडौँमा आयोजित पार्टी निकट आदिवासी जनजातिको भेलालाई सम्बोधन गर्दै नेता खनालले अब आउने चुनावमा पार्टीले देशव्यापी भाग लिने र सधैँ गठबन्धनको पछि नलाग्ने बताएका हुन्। अब आउने चुनावहरूमा हामी व्यापक रूपमा भाग लिन्छौँ तर जहिले पनि गठबन्धनका पछि लाग्दैनौँ। खनालले भने नेकपा एकीकृत समाजवादी पार्टी नितान्त आफ्नो व्यक्तित्वका साथ आफ्नो कार्यक्रम र योजनाका साथ आउने चुनावमा जनताका बीचमा जान्छ। उनले अबको चुनावसम्म 753वटै पालिकामा पार्टीका झण्डा फहराउन कार्यकर्ताहरूलाई आग्रह समेत गर्दै हामी सधैँ गठबन्धनको पछि नलाग्ने उनले बताएका छन्। यसैबीच उनले नेकपा एमालेमा ठूलो पहिरो जाने समेत घोषणा गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले एमालेमा ठूलो पहिरो जान लागेको दाबी गरेका हुन्। बुधबार समाजवादी आदिवासी जनजातिको काठमाडौँ भेलालाई सम्बोधन गर्दै उनले अब एमालेमा ठूलो पहिरो जाने दाबी गरेका हुन्। त्यसका लागि आफ्नो पार्टीले सही बाटो लिनुपर्ने उनको भनाइरहेको छ। अहिले हामीले के कुरामा बढी मात्रामा चिन्तित छौँ भने हामी सँगसँगै विद्रोह गरेर आएका कतिपय साथीहरू पलायन हुँदै फेरि एमालेतर्फ फर्किने भन्ने चिन्ता पनि हामीहरूसँग छ। विभिन्न जिल्लामा त्यस्ता घटना भइरहेका छन् उनले भने। तर हामीले यही मञ्चबाट एमाले छाडेर आएकाहरूलाई हाम्रो पार्टीमा प्रवेश गराएका छौँ। यो के को थालनी हो भने अब एमाले भित्र पहिरो जाँदैछ। हामीले सही बाटो लिने हो भने केही वर्षभित्र हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्ने उनले तर्क गरेका छन्। नेकपा एमाले अहिले पनि समाजवाद ल्याउन सक्दैन भन्ने बाटोमा लागेको भन्दै उनले सो पार्टी दक्षिणपन्थी अवसरवादतर्फ लागिरहेको समेत गम्भीर आरोप लगाएका छन्। उनले भने अहिले समाजवाद त ल्याउन सकिँदैन भन्छन्। नेकपा एमाले समाजवादलाई अहिले कार्यक्रम बनाउनै सक्दैन। अहिले पनि 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको दस्तावेज हेर्नुभयो भने समाजवाद ल्याउन सक्दैन। त्यसले जबज्ने लक्ष्य हो भन्छ उसले। यसरी यो पार्टी दक्षिणपन्थी अवसरतर्फ लागेको र नेकपा एमालेमा ठूलो पहिरो जान लागेको उनले तर्क गरेका छन्। यसैबीच यता नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेना बीच नियमित रूपमा सञ्चालन हुँदै आएको संयुक्त तालिमको 40औं संस्करण यही भदौको 24 गतेदेखि असोजको 12 गतेसम्म काठमाडौँमा हुने भएको छ। नेपाली सेनाका 30 जना र अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायताका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुन नेपाली सेनाले जनाएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय एमसिसी पारित भइरहेको अवस्था र कार्यान्वयन भइरहेको अवस्थामा अमेरिकी सेना आउनुलाई कतिपयले शङ्काको रूपमा समेत हेरेको बताइएको छ। अभ्यासमा सहभागिताका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्री सहित भोलि बिहिबार 21 गते अमेरिकी वायुसेनाको विमानद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने र विमान पर्सि शुक्रबार 22 गते फिर्ता हुने कार्यक्रम समेत रहेको छ। नेपाली सेना संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूमा सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, अति आतंकवाद प्रवातरणही संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक तालिममा सहभागी हुने नेपाली सेनाको 10 सदस्यीय टोली आज प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायत प्रस्थान गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय एमसिसीको निकै ठुलो विटण्ड र आन्दोलन चलिरहेको बेला अमेरिकी सेना नेपालमा आउनु कतिको जायज हो, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई विश्राम नदिई अगाडि बढाउने बताए तापनि उनले भ्रष्टाचारीहरूले आफूलाई हटाउन खोजेको आरोप लगाएका छन्। सामुदायिक रेडियो माडीको 13औं वार्षिकोत्सव समारोहलाई आज माडीमा सम्बोधन गर्दै उनले यस अभियानमा सम्झौता नगरी अगाडि बढिने बताएका छन्। यो मेरो मात्रै नभई सरकारको पनि सङ्कल्प हो। यस अभियानलाई विश्राम लिने छैनौँ। मन्त्री श्रेष्ठले भने यस अभियानलाई देशका सबै
बुद्धिजीवी नागरिक समाजले साथ दिइरहेको भन्दै उनले सबैप्रति आभार व्यक्त गरेका छन्। भ्रष्टाचार विरोधी कतिपय कदम चल्दा अप्ठ्याराले आफूहरूलाई समस्या पारेको भन्दै उनले हाम्रो मिसन र ध्यानमा हामी सम्झौता गर्ने छैनौँ। उनले भने सरकार तथा गृहमन्त्री दृढका साथ टिक्छन् त भन्ने चिन्ता र चासोमा आम जनसमुदायमा रहेको आफूले अनुभूति गरेको भन्दै मन्त्री श्रेष्ठले यसबीचमा भएका कतिपय घटनाक्रमले जनसमुदायमा चासो बढाउनु स्वाभाविक भए पनि सरकार भ्रष्टाचार विरोधी अभियानमा प्रतिबद्ध रहेको उनले उल्लेख गरेका छन्। उनले यो सरकार भ्रष्टाचार, तस्करी, कालोबजारी, दण्डहीनता, ठगीको विरुद्धमा उभिएको छ। यस अभियानलाई निरन्तरता दिने समेत बताएका छन्। यसैबीचमा सरकारी जग्गा, सुन तस्करी प्रकरण र शरणार्थी प्रकरणका अपराधी तथा तस्करहरूलाई कानुनको कठघरामा उभाएर छाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले दृढता व्यक्त गरेका छन्। यी काम सजिलो नभएको भन्दै उनले सजिलो बाटो होइन भनेर तै चुप मै चुप भएर यथास्थितिकै सामु लम्पसार पर्ने काम यो सरकार र गृहमन्त्रीबाट हुनै नसक्ने बताए। यसैबीच यता एसिया कप खेलेर फर्किएका नेपाली टोलीको काठमाडौँको विमानस्थलदेखि काठमाडौँमा भव्य स्वागत भएको छ। एसिया कप खेलेर श्रीलङ्काबाट फर्किएको नेपाली टोलीको भव्य स्वागत भएको छ। नेपाली टोली बुधबार विमानस्थलमा अवतरण भएको थियो। टोलीलाई समर्थकहरूले फुलमाला र अबिरले भव्य स्वागत गरेका हुन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले खेलाडीहरूको मनोबल बढाउनको लागि आफूले नीतिगत पहल गर्ने समेत बताएका थिए। श्रीलङ्काबाट फर्किएपछि रवि लामिछानेले रङ्गशाला बनाउने बारे सांसदमा कुरा राख्ने बताएका हुन्। श्रीलङ्कामा एसिया कप हेरेर फर्किएका रवि लामिछानेले क्रिकेटमा देखेको सपना पूरा गर्न आफ्नो तर्फबाट सबै भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको जनाएका छन्। रङ्गशाला बनाउने बारे सांसदमा कुरा राख्ने बताउँदै रवि लामिछानेले भने क्रिकेट रङ्गशाला बनाउनै नसकिने कुरा हुनै नसक्ने कुरा होइन, तर सरकार र सरकारवालाहरू त्यतिखेर मात्रै जाग्छन् जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन्। हामी हाम्रो परिधिभित्रबाट यसको विकासको लागि नीति निर्माणको तहमा छौँ। हाम्रो तर्फबाट साथ छ। हामीले सांसदमा पनि यो कुरा राख्ने उनले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने वामदेव गौतमले बताएका छन्। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताएका छन्। उनले जनयुद्धकालमा राम्रो काम पनि भएका र नराम्रा काम पनि भएको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका पीडितहरूका घर घरमा पुगेर माफी माग्न नगएसम्म आफू माओवादीको पार्टी सदस्यता लिन नसक्ने स्पष्ट पारेका छन्। राजनीतिक व्यक्तिको हत्या गर्नु मार्क्सवाद नभई गल्ती भएको उनले जिकिर गरेका छन्। नेता गौतमले नेकपा एमाले 70 वर्षे उमेर हद नहटाएको दावी गर्दै उनले उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेको भन्दै हटाउनु पर्ने समेत माग गरेका छन्। उनले भने हामी नेपालीहरूको सबै कम्युनिस्ट एकता गर्न चाहन्छौँ। त्यो भनेको एमालेलाई छोडेर होइन। म नेकपा एमालेमा एकीकृत समाजवादी पार्टीमा जान सक्छु। म माओवादी केन्द्रमा जान सक्दिनँ, किनभने जनयुद्धका राम्रा अथवा नराम्रा काम दुवै भएको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमरेडले घर घरमा पीडितका घर घरमा गएर आफूले गरेका गल्ती हो भनेर राजनीतिक व्यक्तित्वको हत्या गर्नु गलत थियो, नभनेसम्म म त्यो पार्टीमा सदस्यता लिएर जान सक्दिनँ। संयुक्त रूपमा एउटै पार्टी बनाउने हो भने हामी जान सक्छौँ उनले बताएका छन्। समाजवाद ल्याउने घोषणा गरेर निर्वाचनमा गएका पार्टीहरू पुँजीवाद भन्दा अरू केही नरहेको समेत उनले जिकिर गरेका छन्। पार्टीको केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री स्वयंले नै एमसीसीको व्याख्यात्मक टिप्पणीमाथि प्रश्न उठाउनुले धेरै कुराको शङ्काको घेरामा आएको समेत उनले निष्कर्ष निकालेका छन्। दर्शकबिन यसैबीच यता विद्युतीय गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो पर्ने कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्र आउनुपर्ने बताएका छन्। यसैबीच बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेको 51वटा चार्जिङ स्टेसनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि
लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको पनि उल्लेख गरेका छन्। उनले निजी क्षेत्रलाई चार्जिङ स्टेसन विस्तारका लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको समेत बताएका छन्। निर्देशन कुलमाङ घिसिङले 51वटा चार्जिङ स्टेसनको एकसाथ उद्घाटनले देशभर विद्युतीय गाडीको प्रावधानमा प्रयोगसँगै र सहयोग पुग्ने बताउँदै पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत गाडी गरी धेरै विद्युतीय गाडीको प्रयोगमा वृद्धि भएको उनको भनाइरहेको छ। उनले चार्जिङ स्टेसनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तो यात्रा गर्न सकिने बताउँदै कुलमान घिसिङले विद्युतीय गाडीको विकाससँगै पेट्रोलियम पदार्थको आयात कम हुने, व्यापार घाटा कम गराउने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान हुने उनले उल्लेख गरेका छन्। घिसिङले विद्युतीय गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो हुने बताएका छन्। प्राधिकरणले देशभर थप 500वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको समेत उनले भनाइराखेका छन्। उनले भने विद्युतीय प्राधिकरणले 51वटा चार्जिङ स्टेसन उद्घाटन गरेको छ। यसले देशभर विद्युतीय गाडीको प्रमोसन हुनेछ। चार्जिङ स्टेसनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सकिनेछ। विद्युतीय गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने गाडीभन्दा झन्डै 15देखि 20 गुणा सस्तो पर्ने उनले बताए। घिसिङले भने अपरेसन कस्ट शून्य छ भने 6,000 रुपियाँको डिजल पेट्रोल लाग्ने ठाउँमा 4,000 रुपियाँले पुग्ने अवस्था आउँछ। विद्युतीय गाडीको प्रयोग बढ्दा नेपालको बिजुलीमा नेपालमा नै खपत हुन्छ। कार्यक्रममा नेपाल यातायात राष्ट्रिय व्यवसाय महासङ्घका उपाध्यक्ष सरोज सिटौलाले नेपालमा नै विद्युतीय गाडीको प्रावधान गरी विद्युतीय पूर्वाधार तयार गर्न सक्ने, नेपालमा उत्पन्न भएको जलविद्युत देशैभरि खपत हुने बताउँदै उपाध्यक्ष सिटौलाले विद्युतीय गाडीलाई सरकारले प्रोत्साहन गरी पूर्वाधार तयार गरेर देशमा उत्पादित विद्युतलाई विदेश निर्यात गर्न नपर्ने समेत बताएका छन्।